ल अब चाहिँ स्केल चेन्ज गरेर बनाउँदा के भन्ने भयो अब अघि चाहिँ सालाई सा गरेको सी है अब पलाई गर्ने यो प अब यो सा अब है यसरी गरेको है सारे गर्नु पर्दैन छ अब पलाई सा गरेर सबै खुला हुन्छ नि है यो म अब यो नि भयो अब है अब म यो यो भन्छ है अब यो चाहिँ तिखो गरेर गाउँदा चाहिँ कसरी गाउने भनेर गयो भने त यसरी साबाट माथि साबाट ग गरेको है प गरेको सा सा माथि सा सागर एक गरे हो क्या सागर एक सा अन्तर कस्तो पबाट गरेको नि है अब यो रे हुन्छ रे रे म गरेको है तिम्रो म अब फेरि यसलाई मबाट गर्ने यही चिज मबाट अब अघि साबाट गरियो पबाट गरियो अब मबाट अब मलाई सा गर्ने फेरि वचन त सिनै बसेको छ अब जीको बाँसुरी अघि एफको बाँसुरी बजाएको त्योभन्दा अगाडि सीको बाँसुरी बजाएको है ए म बज्यो है यो जीको बाँसुरी अब कसरी बज्छ सारेको म अब कोमलनी चाहिँ म हुन्छ है कोमलनी भनेको यो चाहिँ म हो किन सा हो नि त यो यस्तो है म प धनी गरे कोमलले चाहिँ म पऱ्यो भाइ सारे गाउँमा गर्दा क्या है अब मबाट गीत छ नि सिकाउँदै सिकाउँदै मेरो कहिलेकाहीँ नोट बिग्रिन्छ के है तर त्यही भएर नोट अब यो त अहिले स्टेज प्रोग्राम होइन नि यार प्र्याक्टिस गरेर तपाईँहरूलाई सिकाएको मैले होइन अलिअलि बिग्रिन्छ केही छैन बोल्नुहोस् है लाग्ने चाहिँ के नोट यसमा कोमलले एउटा लाग्छ मबाट बजायो भने है अब पबाट गर्नु पऱ्यो नि यो थियो नि है सासा गरेको तर यो प हो नि फेरि मलाई सामान्य भयो नि त अब माथिको प गरे क्या अघि मोटो प थियो होइन मोटो प भनेको कमलो सा भयो नि त यो चाहिँ मोटो प भयो
त के छैन अब माले माले गरे है म पता नहीं गरेको सारे गाउँमा गरे क्या गरेको है बुझ्नुभयो यो मबाट गर्दा यस्तो भयो होइन मबाट गर्दा कोमल नै लाग्छ है एउटा गीत भयो पबाट गर्दा केही पनि लाग्दैन साबाट गऱ्यो है सा लाग्यो अब जीबाट गर्दा कोमल लाग्यो यस्तो भयो होइन अब अघि सीबाट गर्दा के थियो म लाग्यो है यसरी पहिला साबाट सिक्ने अनि स्किल चेन्ज गर्नु भन्ने यो बजाउँदाखेरि मिठो चाहिँ मबाट सुनिन्छ है मिठो चाहिँ ल यसले गर्नु आज चाहिँ तपाईँहरूलाई होली भएर मैले होलीको सिकाइदिएँ है ल होलीको शुभकामना सबैजना तपाईँहरूलाई है ल ल धन्यवाद।